कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्द्र नक्षत्र फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्यस्तवे वेदै साङ्गपदपनिषदीर् गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्भरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसंमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकदया रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादो दक्ष्यामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ चतुर्विंशोऽध्याय। नवराज ब्राह्मण निमन्त्रण उपाख्यान। कुमार याज्ञ गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनेर हात्तीको नजिक गएर अघि पछि हिँड्न लागे। नवराज पनि उहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्ण कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो कि के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्णघट अष्टमङ्गल गरी सुदिन ठहर्याई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राजाभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतरीलाई नदिई पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छिन्, ती मेरी महतरी हुन्, तिनलाई चाँडै लिन पठाऊ। यदि नवराजले भनेपछि मन्त्रीले मै जान्छु भन्ने वस्त्र अलङ्कार पाल्की र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार पाल्की पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले त्यस्तो भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरू थाहा पाई हेर्न भनेर दौडेर निस्किँदा कसैका कपालको केश फुकेर, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खाना बसेका भात पनि छाडेर हत्तपत्त निस्के। पाल्कीमा बसेर फौज समेत भई जान लागि गोमालाई देखेर भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती र घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा ल्याएर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमार याज्ञ गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री सनातन परमेश्वरीको कृपाले हामी आज यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूले डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यो, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगे। ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका
तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरो पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उनलाई पनि लिन पठाऊ। मेरो सासू ससुरालाई पनि तिम्रो ज्वाइँ राजा भए आजको महिना दिनभित्रै आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशको समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलीहरू डाकी सबै कुरा बुझाइ तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरूले अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यो हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हो, कहाँबाट आएका भनी सोधिन्। अनि डोलीले भने, हामी नवराज राजाले पठाएको लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोली हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलीहरूले भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोजन लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलीहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलीहरूले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्, हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रै आइपुग्ने गरी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नसाथ माथि गएर आफ्नो माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्न भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यदि छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहिछे, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने, मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कोही राजहंस पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुरकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरू श्री सुस्तानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनिएर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहाँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूले नजिक पुगेर, तिमीहरू को हो, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री सुस्तानी परमेश्वरी हुन्, उनकै पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधे। र त अप्सराहरूले हुन्छ भनेपछि भारवाहरूले पनि मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, हे मनुष्य हो, जसले श्री परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिसाथ व्रत गर्यो, धन्य रहेछौ भनी अप्सराहरूले स्वर्ग गएपछि डोलीहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां नवराज ब्राह्मण निमन्त्रणा नाम 24 आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलं वा सकल मङ्गलालय श्रीमन्दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शतशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया
अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसंग या कुञ्जन्तुसारहार धवला या शुभ्रप्रस्थापिता या बीडा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा कायेन वाचा मनसिन्यर्वा बुद्ध्यात्मना वा प्रकृतिसावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत। शिष्यस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।